नमस्कार, मेरो नाम चाहिँ शिला सापकोटा। म चाहिँ अहिले शहीद स्मृति बहुमुखी क्याम्पसमा 7 सेमिस्टरमा बिएफए पढ्दैछु। बिएफए अध्ययनरत विद्यार्थी मैले चाहिँ यो हाम्रो उद्यमशीलता विद्यार्थी पढ्दै कमाउँदै भन्ने शीर्षकमा प्रोग्राम थियो, त्यसमा मैले पार्टिसिपेन्ट लिएको थिएँ। हाम्रो कलेजले नै मलाई अपर्च्युनिटी दिनुभयो, त्यसको लागि म एकदम धेरै आभारी छु। अनि सागर सरले चाहिँ मलाई एकदम राम्रोसँग मेन्टर गर्नुभएको थियो, अनि सागर सरकै मेन्टरबाट हाम्रो चाहिँ नर्मल्ली हामीले यो डेयरी प्लानहरू गर्ने भनेर नर्मल्ली सोचि नै रहेको थियौँ। तर अब यो उद्यमशीलता सँगसँगै आएसँग चाहिँ सागर सरलाई मैले मेरो प्लानहरू सुनाउँदाखेरि सागर सरले ल हाम्रो क्ला यस्तो यस्तो प्रोग्राम हुँदैछ शिला, तिमीले पनि यसमा पार्टिसिपेन्ट लियो भने तिम्रो आइडियाहरू चाहिँ अझै बाहिर निस्किन सक्छ, अझै तिमीले एक्सप्लोर गर्न सक्छौ, मार्केट बुझ्न सक्छौ, सबै गर्न सक्छौ भनेर सागर सरले त्यसरी भन्नुभएर म चाहिँ कम्पिटिसनमा अगाडि बढेको थिएँ। अनि यो कम्पिटिसनमा अगाडि बढ्दै जाँदाखेरि अब दुःखहरू नै हुँदै गयो। मेरो फ्यामिलीमा अब हजुरआमा हुनुहुन्छ, उहाँ एकदम बिरामी हुनुहुन्थ्यो त्यति बेला, अनि म चाहिँ हस्पिटलमा थिएँ। त्यो एकदम त्यस्तै हार्ड सिचुएसन थियो, त्यही पनि अब अगाडि बढ्दै गइयो, राम्रैसँग गरियो, लास्टमा आएर अब सिलेक्ट भएँ राम्रैसँग। अनि अहिले चाहिँ अब सरहरूले फर्स्ट सेड मनी मलाई प्राप्त गरिसक्नु भएको छ आज 8 लाख रुपियाँ। अनि त्यसले चाहिँ मेरो पहिलो काम भनेको चाहिँ मैले मेरो दर्ताहरू गर्ने यताउता मैले सबै मेरो आफ्नो प्रोसेसबाट भ्याइसकेँ। मैले आफ्नो तर्फबाट लगभग 7 लाख जति अलरेडी इन्भेस्ट गरिसकेको छु पहिला सरहरूले सिड मनी दिनुभन्दा अगाडि नै। अनि अब चाहिँ बिस्तारै मैले त्यसलाई गरिसकेकोलाई अझै बढाउनको लागि अब मेरो लागि सबैभन्दा सुइटेबल ठाउँ छैन मलाई चाहिनको लागि, त्यसैको लागि बिल्डिङ्सहरू बनाउने, अनि मलाई चाहिएको मेसिनरीहरू के छ, लेबलिङ प्याकेजिङ छैन मेरोमा, फर्स्ट अफ अल म लेबलिङ प्याकेजिङतिर जान्छु। त्यसपछि मेरो मार्केट पनि अहिले स्मल टाउनमा मात्रै मार्केट छ भनौँ न, मेरो अहिले थोरै ठाउँमा मार्केट छ, म चाहिँ थोरै अझै यही यसैलाई युज गरेर मार्केट एक्सपान्सन गर्नेमा चाहिँ बढी ध्यान दिइरहेको छु। पहिला मार्केट भयो भने न मेरो प्रडक्ट मार्केटमा गएर बिक्ने हो भनेर पहिला चाहिँ मैले मार्केटलाई नै फोकस गरेर, अनि त्यसपछि मलाई चाहिएको लेबलिङ प्याकेजिङ नभइकन आज भोलि मार्केटमा केही कुरा पनि गइरहेको छैन, त्यो हामीले देखिरहेको छौँ। त्यही भएर लेबलिङ प्याकेजिङ गरेर अनि त्यसरी नै मार्केटमा जाने भन्ने कुरा चाहिँ भइरहेको छ हाम्रो चाहिँ अहिलेसम्म चाहिँ। ए हाम्रो चाहिँ कस्तो हो भने यो फर्स्ट अफ अल हाम्रो स्मल कटेज तरिकाले स्टार्ट गरिएको हो। हामीले चाहिँ हाम्रो फ्यामिलीमा हल्का डिस्कसन चलिरहेको थियो, हामीले गर्ने भन्ने कुरा भइरहेको थियो। अनि यसलाई चाहिँ अब मैले मेरो प्रपोजल छ सरले भन्नुभयो यस्तो यस्तो छ भन्नुभयो, मेरो दिमागमा अलिअलि थियो, अनि त्यसलाई चाहिँ सागर सरले मेन्टेन गर्नु भइसकेपछि अलिक विस्तृत रूपमा गयौँ हामी। हामीले यसमा सुरुमा स्टार्टिङ गरेर दुध कहाँबाट ल्याउने, कसरी ल्याउने, सबै मेन कुराहरू भनेको त हामीलाई कच्चा पदार्थ नै चाहियो नि त। हामीले कच्चा पदार्थको स्रोत खोज्यौँ, कहाँ राम्रो पाइन्छ, हामीले सस्तो भन्दा पनि कहाँ राम्रो पाइन्छ भन्ने कुरामा बढी ध्यान दिएर अगाडि बढ्यौँ। अनि त्यसरी गर्दै जाँदाखेरि मैले चाहिँ अब यो स्टार्ट भयो सँगसँगै, मैले मेरो प्रोग्राम स्टार्ट गरेँ सँगसँगै गरेको, अहिले चाहिँ मार्केट पनि राम्रै छ भनौँ, कच्चा पदार्थ राम्रो ठाउँबाट खोजौँ। मेरो चाहिँ घर नजिकै डेरी थियो, नन्दनी डेरी, उहाँहरूले हामीलाई राम्रो दुध उत्पादन गरेर दिनुहुन्थ्यो, त्यही भएर उहाँहरूले गर्दाखेरि नै अलिकति अगाडि बढ्न पोसिबल छ पनि भनौँ न, उहाँहरूको पनि हाम्रो लागि ठुलो हेल्प छ। उहाँहरूलाई पनि अलरेडी यही मिडियाबाटै थ्याङ्क यू भन्न चाहन्छु, उहाँहरूले एकदम राम्रोसँग हेल्प गर्नुभयो। आफ्नै सोसाइटीमा हामी छौँ भनेर कम्पिटिटर नसोचिकन उहाँहरूले हामीलाई राम्रो दुध प्रडक्ट दुध दिएर हजुरहरू सँगसँगै हामी सँगसँगै हजुरहरू पनि अगाडि बढ्नुहोस् भनेर उहाँहरूले एकदम राम्रोसँग हामीलाई सपोर्ट गर्नुभएको थियो। त्यही भएर फर्स्ट अफ अल चाहिँ अब त्यही नै भन्छु, गर्दाखेरि आफ्नो माइन्ड सेटअप हुनु पऱ्यो, हामीले यो गर्दैछौँ भनेर आफू निर्धक्क हुनु पऱ्यो आफ्नो प्लानहरूमा। आफू प्लानमा निर्धक्क भइसकेपछि अरू त तँ आँट म पुऱ्याउँछु भन्नुहुन्छ भगवान्ले, जसरी नै हामीले आँट्यौँ। सँगसँगै मलाई सागर सरले हेल्प गर्नुभयो, मेरो फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्थ्यो, सँगसँगै मेरो समुदाय भएको सबै मान्छेहरू एकदम सपोर्टिभ हुनुहुन्थ्यो। लगाइन्छ तिमीले गर्नलाई राम्रोसँग गर, यो हुन्छ त्यो हुन्छ भनेर सबैले सरसल्लाह दिँदै जानुभयो। कलेजमा सँगसँगै हाम्रो क्याम्पसी बुद्धि सरले पनि एकदमै सपोर्ट गरिराख्नु भयो मलाई, सँगसँगै म यहाँ अगाडि जहाँ उभिरहेको छु त्यसको पछाडि सपोर्टिभ ह्यान्डहरू एकदम नै धेरै हुनुहुन्छ मसित। उहाँहरूको नाम लिएर एकुन्टा हुन जाँदा यो अब धेरै लामो हुन जान्छ है, र एकदम धेरै जो जसले पनि मलाई सपोर्ट गर्नुभयो डाइरेक्टली नै उहाँहरूले अलरेडी पहिल्यै भन्छ, धेरै धेरै थ्याङ्क यू सो मच। आज म यहाँ छु जस्ट बिकज सबै हजुरहरूको कारणले गर्दा भन्न चाहन्छु। अब यो व्यवसाय सुरु गर्दै गर्दा तपाईँको पढाइ चाहिँ ओजेलमा पर्दैन? हजुर नै, मैले त्यसरी लिएको छैन। जस्तै मेरो फ्यामिलीमा अलिकति छैन, मेरो फ्यामिलीमा जस्तो अब एकदम ठुलो कोही नै हुनुहुन्न, मेरो बाबा मम्मी र म मात्रै छौँ सँगसँगै। तर मैले चाहिँ मेरो पढाइ सँगसँगै यसलाई अगाडि लिएर जान सक्छु, किनभने मलाई सरहरूले एकदम सजिलोसँग मेन्टर गरिदिनु भएको छ। मलाई एकदम हाम्रो कलेजमा अब हामीलाई प्रेजेन्टेसन यो त्यो भनेर सबै कुराहरू गरेर एकदम राम्रो फेसिलिटी दिएर पढाइराख्नु भएको छ। त्यही भएर त्यो पढाइको कारणले गर्दाखेरि नै मलाई रोकआउट हुने ओझेल पर्ने भन्ने हुँदैन, किनभने हाम्रो क्याम्पसमा हाम्रो टिचरहरू, मेरो सिनियरहरू, मेरो
जुनियर जो भी हो एकदम सपोर्टिव हो मेरे को लेसन छुटे मेरे संगसंगे पढ़ने साथी मैं एकदम हेल्प करूँ सर तिमी को लेसन छुटे हम टाइम में ये बेला फ्री आओ भन्न अरुणा सर एकदम फ्लेक्जिबल होगी भर जिस मैं दिन छुट्टी हाले ओजेल में पढ़ने भाई संभावना छाइन जस बिकज हम कलेज में एकदम हजार एकदम राम्रो प्रोग्राम सिक पढ़ाते सीख म आज यहाँ छु म आज किन भन्दा मलाई मेन्टर गर्ने मान्छे राम्रो भएर नि त अभियसली मेरो कलेजमा टिचरहरु त्यतिकै राम्रो हुनुहुन्थ्यो मेरो फ्यामिलीमा मेरो बाबाले मलाई त्यसरी नै सपोर्ट गर्नुभयो त्यही भएर त म यहाँ छु नि आजसम्म त्यही भएर कलेजको लागि चाहिँ एकदम धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु धन्यवाद थैंक यू तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।